भन्नुहोस् अघि, किनकि हामी रुथको अध्ययनभित्र छौँ। हामीले अघिल्लो कक्षामा चाहिँ तीन अध्यायलाई छुँदैछौँ र तीन अध्यायको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ कि तीन अध्याय चाहिँ अब एउटा तपाईँले याद गर्नुभयो होला, दुई अध्यायमा चाहिँ त्यहाँ आशालाई हामीले देख्दै थियौँ भने तीन अध्यायमा चाहिँ म तपाईँलाई हिजो दिएको नोट चाहिँ के थियो भने त्यो चाहिँ एउटा एक रातको कहानी भनेर भन्दै थियो। एकै रातमा घटेको घटना त्यो एउटा कहानी हो जसलाई हामीले हेर्नु पर्नेछ। तीन अध्यायलाई हामी तीन भागमा विभाजन गरेर पढौँ ताकि हामीले बुझ्न सजिलो होस् भनेर हामीले एकदेखि चारसम्म पढ्नेछौँ। एकदेखि चारसम्म चाहिँ एक दिन रुथ कि सासु नमीले तिनलाई भनिन्, मेरो छोरी तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु बोस् त हाम्रा आफ्नै नातेदार हुन् जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जाउँ बताउनेछन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रो सबभन्दा राम्रो लुगा लगाई खलामा जाऊ, तर तिनले खानपान नगरी नसकुन्जेल तिमी ती मानिसका देखा नपर, तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। जब तिमीले त्यसो गर्नेछौ तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। यो नमीको कुराहरू हामीले पढ्दैछौँ एकदेखि चारसम्म चाहिँ। यसको पहिलो शीर्षक चाहिँ नमीको पनि आफ्नो सपना छ। यो तीन अध्यायलाई हामीले तीन भागमा विभाजन गर्दा पहिलो चाहिँ नमीको आफ्नो सपना, नमीसँग पनि एउटा सपना छ, एउटा इच्छा छ। नमीले पनि किनकि दुई अध्यायमा चाहिँ एउटा पीडाबाट त्यो अध्यायको अन्त भए तापनि बाइस पदमा पुग्दा कता कता केही हुन्छ कि भन्ने बिन्दु देखिएको थियो। दुई अध्याय चाहिँ आशाको कुराहरू थियो, तर तीन अध्यायमा आउँदाखेरि चाहिँ त्यो रात एउटा ठुलो घटनाहरूको बिचमा भएर जाँदै थियो अनि त्यो रातमा नमीको एउटा सपना सुरु भएको छ। नमीले पनि अब रुथमाथि एउटा आशा गर्न थालेकी छिन्। त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ, के भयो त्यो राति, सपना कसरी आयो नमीसँग, रुथको जीवनलाई देख्दा रुथलाई यसरी टक लगाएर हेर्दाखेरि रुथको पछाडिपट्टि नमीले आफ्नो भविष्यको सुरक्षालाई देख्दैछिन्, केही कुरा हुन्छ अब भन्ने कुराको आशा। एक अध्यायमा नमीले पुरै आशा गुमाएकी थिइन्। एक अध्यायमा हेऱ्यो भने चाहिँ हामीले घरिघरि रुथको किताबको सिक्वेन्सलाई, यसको पृष्ठभूमिलाई, सन्दर्भलाई हेरिरहनु पर्ने हुन्छ। एक अध्यायमा चाहिँ उसले पुरै आशा गुमाएको, उनको परिवारमा मृत्यु भएको, पीडा थियो, शोक थियो, ठुलो रुवावासी त्यहाँ थियो, तर उनीसँग कुनै योजना पनि थिएन। एक अध्यायलाई हेर्यो भने न योजना थियो, न अगाडि के गर्ने भन्ने कुनै प्लान एन्ड प्रोजेक्ट केही पनि थिएन है। चिन्ताले चुर्लुमै डुबिसकेको नवमीको जीवन चाहिँ हामीले एक अध्यायमा त्यसरी एउटा गहिरो सन्ताप र पीडाभित्र गएको देख्दछौँ। तर दुई अध्यायमा पुग्दाखेरि चाहिँ कता कता आशा पलाएको अनि उनलाई एउटा उद्देश्यप्रति जीवन जिउन अभिप्रेरित गरिरहेको जस्तो तस्बिर त्यहाँ हामी देख्दछौँ। एउटा केही आशाहरू पलाएको केही होला, किनकि नमीले नसोचेको घटनाहरू त्यहाँभित्र दुई अध्यायमा भएको छ। रुथको जीवनबाट रोप्दै नरोपेको खेतबाट उनले कटनी पाए, अन्न पाए हगि, त्यो एउटा केही परमेश्वरको प्रोभिजन, त्यो जुट्ने नियमलाई उनले रुथबाट भेट्न सुरु गरेकी छिन्। त्यो कारण त्यो दुई अध्याय चाहिँ एउटा आशाको अध्याय भएर अगाडि जाँदैछ। उनको लागि यहाँ आइपुग्दा कता कता आशाहरूप्रति उनी अभिप्रेरित भइरहेको हामी पाउँछौँ। उनी अहिले एउटा सङ्कल्प र योजना बुनिरहेकी छिन्, तर तीन अध्यायमा आउँदा चाहिँ एउटा हृदयभित्र केही कुराहरू खेल्न सुरु भएको छ, केही केही कुराहरू त्यहाँनिर देखा पर्न थालेको छ। किनकि आशाले प्रेरणा दिन्छ, आशा हमेसा एउटा प्रेरणा दिने ठाउँ हो। हाम्रो जीवनमा पनि कोही बेला त्यस्तै हुन्छ, हामीले कुनै कुरोमाथि, विषयवस्तुमाथि जब आशा गर्न सुरु गर्छौँ अनि त्यो आशासम्म पुग्ने त्यो मन्जिललाई भेट्टाउने रहरमा हामीले त्यहाँसम्म पुग्ने हिम्मत पाउँछौँ, त्यहाँ पुग्छु त्यसपछि मलाई जीवनको आनन्द प्राप्त हुन्छ भन्ने कुराले हामीलाई कता कता प्रेरणा दिन्छ र हिँड्ने बल साहस हामीलाई मिल्दछ। अब त्यो यति बेला नमी त्यही ठाउँमा आइपुगेको छिन्, केही कुराहरू हुन्छ होला, अब केही बिन्दुहरू, आशाको बिन्दुहरू देख्न सुरु भएको छ।
अनि रुत उनको जीवनको निम्ति अनि आशिषको कारण भएको कुरा उनले महसुस गरिसकेकी छिन्। यो रुत चाहिँ नवमीको जीवनको लागि चाहिँ एउटा आशिषको मान्छे हो भनेर नवमीले थाहा पाइसकेको छ। त्यो कारण पास्टर लाजस थोलुङ लेख्नुहुन्छ, तपाईँलाई सबै थाहा छ कि जब आशा पलाउँछ त्यसले सपनाहरू सृजना गर्दछ। आशा जब पलाउन सुरु हुन्छ त्यसले सपनाहरूलाई सृजना गर्दछ। कति मिठो कुरा उहाँले भन्नुभएको छ। त्यो जीवनमा कोही बेला हाम्रो पनि हामी आशाहरू हराउँदै जान्छौँ, के हुन्छ के हुन्छ जस्तो ठाउँमा हामी आइपुग्छौँ। जब आशा हराएपछि के हुन्छ भने भन्नुहोस् त, मान्छे सबभन्दा पहिला चाहिँ आशा हराएको मान्छे चाहिँ डिप्रेसनतिरको शिकार, डिप्रेसन हुने अनि मनोबलहरू घट्ने, त्यसपछि आफूले जहाँसम्म पुग्नु पर्थ्यो त्यो मन्जिलमा पुग्न नसक्ने कमजोर हिँडाइहरूतिर मान्छे चाहिँ पुग्दो रहेछ। त्यो कारण जहिले पनि हाम्रो जीवनमा म त्यहाँ पुग्छु र मेरो जीवन चाहिँ अब बिस्तारै परमेश्वरको महिमाले बदलाउनुहुन्छ भन्ने कुराको आशालाई हाम्रो जीवनले भेटाउनुपर्छ। किनकि अघि एक अध्यायमा र दुई अध्यायमा हेर्नुभयो भने नवमीले अधिकांश आशाहरू गुमाएको थियो, तर दुई अध्यायले कता कता आशा पलाए तापनि तीन अध्यायमा चाहिँ रुतद्वारा नवमीले एउटा सुन्दर भविष्यको कल्पना गर्न सुरु गरेकी छिन्। त्यो कारण नवमीको सपना एकदेखि चारसम्म चाहिँ नवमीले एउटा सपना देखिन्, त्यो सपनालाई उनले अब बिस्तारै अगाडि सार्दैछिन्। बुवामाहरू, दाजुभाइ, दिदीबहिनीहरू, त्यो कारण हाम्रो पनि मेरो पनि भनाइ के छ भने, कोही बेला तपाईँले सपना हराउनु भएको छ भने म त्यो त्यहाँसम्म पुग्छु र मैले त्यहाँबाट परमेश्वरको महिमालाई भेट्नु छु र मेरो सपनाहरू त्यहाँ चाहिँ पुरा हुन्छ भन्ने त्यो भित्र तपाईँले जन्माउनु पर्ने सत्यतालाई यदि गुमाउनु हुँदैछ भने चाहिँ हामीले नवमीले यात्रालाई सुरु गरेको उनको जुन थियो हिँडाइ त्यसलाई हामीले हेरिरहनु पर्छ। यो पहिलो अध्यायमा नवमीभित्र आएको सपना एकदेखि चारसम्म पढ्दा चाहिँ हामीले पनि जीवनमा सपनाहरू चाहिँ भेट्टाउनुपर्छ र हामीले देखेको सपनामाथि हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने दिशातिर नै हामीलाई केन्द्रित चाहिँ गर्दछ। नवमीको जीवन हाम्रो लागि एउटा ठुलो आशाको नमुनाको जीवन छ। यहाँसम्म आइपुग्दा उनले बोझको अगाडि कसरी जाने र तिमी रोज चाहिँ कसरी प्रस्तुत हुने बोझको अगाडि, उनले त्यो प्रस्तुत हुने तरिकालाई सिकाउँदछिन्। किनकि बोझबाट नै अब एउटा आशाको बिन्दु नवमीभित्र बल्न सुरु भएको छ। त्यो जुन दियो छ नि, दीप छ, त्यो चाहिँ आशा हो। अन्त त्यो नवमीले भोलि मेरो भविष्य यस्तो हुनुपर्छ भनेर देखेको सपना हो। अनि बोझको अगाडि उनले कसरी रु तिमी प्रस्तुत हुनु पर्ने हो, उनले एउटा धार्मिक सहिष्णुतालाई ध्यानमा राखेर एउटा ईश्वरीय प्रक्रियालाई ध्यानमा राखेर उनले रुतलाई बोझको अगाडि प्रस्तुत हुने त्यो नियम सिकाउँदछ। किन सिकाएको, तपाईँको मनमा किन सिकाएको भन्ने प्रश्न त आउन सक्ला नि। किनकि त्यो नियमभित्रबाट अगाडि बढ्दा परमेश्वरले नै नवमीको लागि र रुतको लागि पनि एउटा आशाको ढोका खोल्नुहुन्छ भन्ने विश्वास चाहिँ नवमीले सर्वशक्तिमान परमेश्वरसँग नै गर्दछ। नत्र भने उसले उच्छड हुने कुराहरू, छाडा तरिकाले प्रस्तुत हुने कुराहरू पनि सिकाउन सक्थ्यो, सक्थिन् नि रुतलाई, तिमी यसो गर न, अलिअलि यसो गर उसो गर भनेर अहिले नकल झकलको कुरा पनि सिकाउन सक्थ्यो। तर रुतलाई ईश्वरीय एउटा प्रक्रिया, इजरायलको परमेश्वरबाट बनिएको नियम, त्यो कानुनभित्रको बाटो सिकाउँदैछिन्। उनले के भनिन् भने त, यसकारण स्नान गरेर तेल हाल र तिम्रो सबभन्दा राम्रो लुगा लगाई खलामा जाऊ। हेर्नु त कस्तो कुरा, यहाँ यो पढ्दै गर्दा कता कता उत्तेजित हुने जस्तो पनि हामी सुन्दछौँ। तर तिनले तुरुन्तै के भन्यो भने, तर तिनले खानपान गरिन सकुन्जेल तिमी ती मानिसका देखा चाहिँ नपर, तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठेर त्यहीँ ढल्क। तिमीले यसो गर्नु यसो गर्नु एउटा गाइडलाइन चाहिँ सासुले नै दिँदैछ नवमीलाई, रुतलाई। तब कल्पना गर्नुभएको छ कस्तो खालके यो परिवारको चित्र छ। यो व्यक्ति, परिवार र समाजलाई हामीले प्राय यो सासुले सिकाएको कुराबाट कुन सन्देश दिन सक्छौँ। हाम्रो हामीसँग व्यक्तिहरू छन्, परिवार छन्, हगि हामीसँग हाम्रो मण्डली पनि छ, हामीले के सन्देश दिने जरुर हामीले बुझ्नुपर्ने कुरा चाहिँ नवमीले उपद्रो उच्छर
र ऐश्वर्य ढाँचाबाट बोसलाई प्राप्त गरोस् भन्ने कहिले सोचेको छैन, तर ऐश्वर्य प्रक्रियाबाट उनले यो त्यो दिनको रातको जुन जर्नी छ त्यो जर्नीलाई चाहिँ अन्जाम दिन खोजिरहेको छ। अब उनीहरूलाई निराशभित्र पनि विजयी भएर जिउन कुन कुरोले मद्दत गर्छ भन्ने कुरो चाहिँ नहमीलाई थाहा थियो। उनीहरूको जीवन एउटा निराश भएर जाँदैछ, तर यहाँबाट विजयी भएर कसरी जाने भन्ने कुरा चाहिँ नहमीलाई थाहा थियो। नहमीले त्यो एउटा ईश्वरीय ज्ञानलाई पाएको थियो। यसकारण मण्डलीभित्र आशालाई वृद्धि गर्नुपर्छ। यो हाम्रो त्यो कारण मण्डलीभित्र कोही बेला हामीले आशालाई गुमाउँछौँ, हराइपठाउँछौँ। त्यो कारण मैले भने अघि मण्डली आफै डिप्रेसनमा जान्छ, मानसिक सन्तुलनहरू बिस्तारै गुमेको जस्तो चरित्रमा मण्डली जाँदै गरेको हुन्छ। हामीले नवमीबाट चाहिँ यो कुरो सिक्नुपर्छ, हाम्रो आशालाई मण्डलीभित्र वृद्धि गर्नुपर्छ। नत्र भने आत्मिक शत्रुले हाम्रो आत्मिक शत्रु छ नि त, अनि त्यसले चाहिँ हामी निराश भएको ठाउँमा के गर्छ, एउटा बिउ चाहिँ रोपिदिन्छ, निराशको बिउ रोप्छ जसले जीवनलाई बिस्तारो भत्काउन सुरु गर्दछ। आशाको बिउ रोप्यो भने नि हामी त्यो रोपेको बिउले फलाउने फलतिर अगाडि बढ्दछौँ। तर शत्रुले के गर्छ, निराश हौ तिमी, निराश पारिदिन्छ, तिम्रो भविष्य अन्धकार छ, किनकि तिम्रो खेत छैन, तिमीले कसको खेतमा गएर कटनी गर्ने, तिमी दुवैजना विद्वै हौ, अनि तिमीहरूले पारिवारिक जीवन कसरी लिएर अगाडि हिँड्ने, तमाम नकारात्मक प्रश्नहरू चाहिँ शैतानले ल्याएर रोप्न सक्छ। चर्च पनि आज त्यही ठाउँमा शैतानले त्यही सिकारभित्र चर्चलाई पनि त्यो कब्जाभित्र लगाएको छ, त्यही कुरामा सिकार बनाएको छ। त्यो चाहिँ हामी चर्च पनि के खाने, अगाडि कसरी बढ्ने, मेरो जीवन, मेरो परिवार, मेरो सन्तान कस्तो हुन्छ, तमाम कुराको त्यो बन्धनभित्र चर्च आज आइपुगेको छ। नवमीहरू दुवैभित्र एउटा शक्तिशाली आशाको उद्देश्य, शक्तिशाली आशाको त्यो बिन्दुलाई हामी यहाँ आइपुग्दा देख्दछौँ। त्यो खलामा कसरी बस्ने, त्यो राति के हुन्छ, नवमीले एउटा ब्लू प्रिन्टलाई देख्दैछ। रोतलाई थाहा थिएन है कति कुराहरू, तर नवमीले एउटा आशाको ब्लू प्रिन्ट उसको हृदयभित्र हामी देखिरहँदछौँ। यो तीन अध्यायको पहिलो खण्डमा चाहिँ नवमीको हृदयभित्र चाहिँ अब कस्तो हुन्छ, रुथको जीवनबाट मेरो भविष्यको अगाडिको यात्रा, मेरो पारिवारिक यात्रा कस्तो हुन्छ, त्यो एउटा यात्राको आशाको ब्लू प्रिन्ट, आशाको त्यो चित्र, घर त बनिएको छैन तर घर कस्तो हुन्छ भन्ने कुराको चित्र कोरिँदैछ। त्यो कारण आज हाम्रो जीवन र हाम्रो मण्डली र सेवकाईको यात्रामा पनि हामीले आशाको ब्लू प्रिन्ट चाहिँ कहिले फाटिएर जान दिनु हुँदैन, किनकि त्यहाँ निराशाको बिउ बीज चाहिँ शैतानले रोप्छ र हाम्रो परिवार बिस्तारो भत्काउँछ। कति राम्रो परिवारहरू अहिले डेस्परेट फ्यामिली भएका छन्, प्रार्थना गर्न नसक्ने, वचनको शक्तिलाई बोकेर अगाडि बढ्न नसक्ने, एउटा ईश्वरीय जीवनमा उनीहरू, मैले सुन्दै थिएँ हिजोअस्ति, तिमी मात्रै स्वर्ग जाऊ, बरु म त नर्कै जान्छु भनेर एउटा श्रीमान श्रीमतीको बिचको बहसमा एउटा आत्मिक परिवारले तिमी नर्क स्वर्ग छौ बरु म नर्कै जान्छु भन्नु भनेको कतै न कतै आत्मिक संसारमा एउटा ठुलो डिप्रेसन भएको, एउटा ठुलो आत्मिक संसार चाहिँ निराश भएर गएको नवमी र रुथको जीवनलाई हेर्नुभयो भने त्यो निराश हुनुपर्ने कुरा चाहिँ उनीहरूको लागि पनि छ। तर मिठो कुरा चाहिँ नवमीले त्यो अगाडिपट्टिको यात्राको निम्ति ब्लू प्रिन्ट उसको हृदयभित्र राखेको छ, उसले रुथलाई त्यो ब्लू प्रिन्ट अनुसार एउटा स्ट्रक्चर, एउटा संरचनामा खडा गर्दैछन्। हामी त्यो यात्रामा त्यो विश्वासको आशासँग अगाडि बढ्यो भने मलाई लाग्छ एउटा घर परमेश्वरले हामीले दिएको सपनाभित्र बनाउनुहुनेछ। एउटा संसारको निर्माण, जुन निर्माण रुथबाट अब भएर जाँदै थियो, नवमीले देख्दै थियो विश्वासबाट, अब त्यो बनिने कुरा चाहिँ परमेश्वरले हामीबाट सुरु गर्नुहुनेछ। दोस्रो खण्डमा हामी आउनुभन्दा अगाडि म यहाँहरूलाई नवमीले देखेको त्यो सपनाको संसारमा हिँड्न नभुलौँ भन्ने त्यो सन्देश पनि दिन चाहन्छु। परमेश्वरले हामीलाई अर्को सेसनमा आउनको निम्ति कृपा गर्नुभएको होस्। जय मसीह।